नमस्ते, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामी फेरि कक्षा 10 को अनिवार्य गणित अन्तर्गत एकाइ 1 समूह अन्तर्गतका क्वेसनहरू अथवा अभ्यास गर्न गइराखेका छौँ। यसमा हामी तपाईँको पुरै अभ्यास गर्नेछौँ। तर आजको यो एकाइ 1 समूह अन्तर्गतको अथवा सेट्स अन्तर्गतको अभ्यास 1.1 सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई म केही कुरा भन्न चाहन्छु। यता तपाईँहरूले हाम्रो फोन नम्बर देखिराख्नु भएको छ है, यो चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर हो। तपाईँहरूलाई केही समस्या पऱ्यो भने हामीलाई यो नम्बरमा फोन गरेर तपाईँहरूले आफ्नो समस्या राखिदिन सक्नुहुन्छ है। त अब आजको अभ्यास सुरु गरौँ है। त एकाइ 1 समूह अथवा यसलाई हामी अङ्ग्रेजीमा सेट्स भनेर भन्छौँ। र अभ्यास 1 एउटा हामीलाई के दिएको छ त, भेन चित्र दिएको छ। र यसको आधारमा के भनेको छ भने, दिएको भेन चित्रबाट तल दिएका समूहहरू तथा समूहहरूको गणनात्मक सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ है। यो चाहिँ हामी अब सल्भ गर्नेछौँ है। त यो भेन चित्रमा हाम्रो 2 मात्रै दिएको छ, ए र बी गरेर 2 दिएको छ। अब तपाईँहरूलाई म क्वेसनहरू सल्भ गर्नतर्फ लग्छु है। त 1 छ एनए पत्ता लगाउनु पर्ने है। एनए पत्ता लगाउँदाखेरि पहिला सोलुसन, यो चाहिँ सोलुसन भन्छ है यसलाई। सोलुसन गर्दाखेरि प्रस्तुत माथि दिइएको भेन चित्रबाट हामी पहिला एमा के छ त्यो लेख्छौँ है। सरी, भेन चित्र एमा के छ त पहिला हामीले पत्ता लगाउने एनए मात्रै हो नि त। समूह ए बराबर के छ त, हामीलाई के दिएको छ, कुन कुन दिएको छ। ए भनेको यो गोलो, ए लेखेको यो पुरै गोलोलाई चाहिँ हामी ए भन्छौँ है। त के दिएको छ भन्दाखेरि 2 छ, 4 छ, अनि यता बिचमा 6 छ, यता 8, 10 अनि 12, 14, 16 अनि 18 र 20 दिएको छ। पहिला हामीले यो लेख्यौँ है, यो छ कि छैन तपाईँहरू हेर्दै गर्नुहोस् है। 2 यता छ, यता छ, 4 यहाँ छ, 6 यहाँ बिचमा छ, 8 छ, अनि 10 छ, 12 बिचमा छ, 14 यता छ, 16 यहाँ माथि छ, 18 यहाँ बिचमा छ, र 20 यहाँ छ। यता यो कुरा मैले यो ए बराबर कुन लेखेँ भन्दाखेरि, तपाईँहरूले यो जुन गोलो छ नि हाम्रो एउटा वृत्त ए लेखेको वृत्त, यो भित्रको सबै आउँछ है। त यो कुरा तपाईँहरूले बुझिराख्नु है। अब एनए भनेको के हो भने, नम्बर अफ टोटल नम्बर अफ सेट ए भनेर भनेको है। एमा भएको जम्मा समूहमा रहेका सदस्यहरूको मेम्बर अफ सेट ए भनेर भन्न खोजेको है। त्यो चाहिँ कति छ त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। एनए पल्टो कति हुन्छ त, 10 यति हो। यसमा बुझ्नुपर्ने यहाँ भन्दा अथवा लेख्दा हुन्छ है, दिएर फोर भनेर, अथवा एनए इक्वल टु 10 हुन्छ। अब
यस्तै किसिमले हामीलाई के सोध्न सोधेको छ, एनबी एनबी दिएको छ, त अब सोलुसनमा के लेख्ने, हामीले सोलुसनमा माथि दिएको दिएको भेन चित्रबाट भेन चित्रबाट हामीले पहिला यो समूह पत्ता लगाउनु पर्यो है। समूह बी बराबर के छ, यो हामी भेन चित्रबाट हेर्छौँ है। त बी भनेको यो दोस्रो वृत्त जुन छ नि, यो भित्र के पर्छ है, त्यो हामी कर्मैसँग लेख्छौँ है। थ्री थ्री छ, फेरि सिक्स छ, त्यसपछि के छ, नाइन पनि छ, नाइन अनि टुवेल्भ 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 छ, अनि फिफ्टिन फिफ्टिन पनि छ, अनि यता एट्टिन पनि छ, एट्टिन अनि त्यसपछि के छ त, बीभित्र पर्ने मात्रै है, बीमा मात्रै भएको भन्नाले बी पुरै बीमा भएको, बीमा मात्रै पनि होइन, बीमा मात्रै भन्यो भने चाहिँ फेरि बिचको जुन साझा छ त्यो हुँदैन है। ट्वेन्टी वान पनि छ, यो छ कि छैन हामीले हेर्छौँ है। एकछिन, छ, तिन छ, छ छ, नौ छ, बाह्र छ, पन्ध्र छ, अठार छ, एक्काइस छ, अत लेख्ने है। अत बी बराबर कति हुन्छ त, सरी एनबी नम्बर अफ मेम्बर अफ सेट बी भन्न खोजेको है, समूह बीमा रहेको सदस्यहरूको सङ्ख्या भनेको है एनबी भनेको। एक दुई तिन चार पाँच छ सात, सातवटा यति हुन्छ। सेभेन हुन्छ लेखौँ है त। अब जस्तै किसिमले अर्को हामीलाई सोधेको छ, थर्डमा के सोधेको छ भने एन ए इन्टरसेक्सन बी पत्ता लगाऊ भनेर भन्छ है। पहिला हामीले के पत्ता लगाउँछौँ भन्दाखेरि, ए इन्टरसेक्सन बी भनेको क्षेत्र यति हो, दुइटैको साझा भाग मात्र, यो बिचको जुन छ नि इन्टरसेक्सन भनेको यो बिचको भाग मात्रै हो है, यो मात्रै तपाईँहरूले बुझ्नुपर्छ। यसमा चाहिँ तपाईँहरूले अगाडि पनि बुझिसक्नु भएको छ, अब यसको सोलुसन गर्दाखेरि एसओएलयुटिआइओएन हो है सोलुसनको स्पेल, हामीले छोटोमा लेखेको एसओएलको माथि एन लेखेको है। तपाईँ यसमा सानो कुरामा कहिले काहीँ नबुझ्ने पनि हुन्छ है, यो कुरा यो चाहिँ के हो भनेर चाहिँ भनिदिइहाल्छौँ। यो भनेको एसओएलयुटिआइओएन, ए लेख्ने ठाउँमा एसओएलको फर्ममा एन लेखेको है, यो माथि माथि दिएको भेन चित्रबाट भेन चित्रबाट हामीलाई के दिएको छ त, एन ए इन्टरसेक्सन बी भनेको के हो भन्यो, ए र बी को साझा मात्र, यो जुन बिचमा छ नि दुइटैमा पर्ने यो भाग मात्रै हो है, ए इन्टरसेक्सन बी एउटा समूह। ए इन्टरसेक्सन बी
बराबर के हुन्छ त यसको बीचमा के छ 6 12 र 18 मात्रै के छ त 6 12 एन्ड 18 यो कुरा त पढ्दै हेर्नु है यहाँ दिएको छ यो यो बीचको मार्क्स इन्टरसेक्सन भनेको साझा भाग मात्रै हो है यो कुरा बुझ्नु पर्यो अत एन ए इन्टरसेक्सन बी बराबर कति हुन्छ त ए र बीमा भएका जम्मा सदस्यहरूको सङ्ख्या साझा सदस्यहरूको सङ्ख्या हो है यो भनेको साझा सदस्यहरूको सङ्ख्या कति छ त एक दुई तिन तिन मात्रै तिन हुन्छ यति हो यसमा बुझ्नु पर्ने यो तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर यो उसमा दिएको छ है जस्तै किसिमले अर्को क्वेसन दिएको छ एन ओन्ली ए एन ए र एन ओन्ली एमा के फरक छ तपाईँहरूले बुझ्नु भएको छ एन ए भनेको एमा भएका जम्मै सदस्यहरूको सङ्ख्या यो यहाँदेखि यो साझा र बाँकी यो 6 12 18 लगायत यो 2 4 6 8 2 4 8 10 14 16 20 यो र यो 6 12 18 लगाएर जति हुन्छ यो एन एमा भएका जम्मै सदस्यहरू एन ओन्ली ए भनेको यो बिचको छोडेर साझा छोडेर यो एमा मात्रै पर्ने भनेको यो ए अरूसँग कसैसँग साझा नभएको एमा मात्रै पर्ने 2 4 8 10 14 16 20 यति मात्रै हो है यो कुरा बुझ्नु होला अब यसमा हामी पहिला यो पत्ता लगाउँछौँ सोलुसन लेखौँ माथि दिइएको वेन चित्रबाट भनौँ है समूह एन ओन्ली ए बराबर के छ त हाम्रो एमा मात्रै भएको है यो एमा मात्रै भएको तपाईँहरूले यसरी बुझ्नु यो एमा मात्रै भएको सदस्यहरू कति छ 2 4 8 10 2 4 8 10 त्यसपछि छ हाम्रो को को आयो 2 आयो 4 आयो 8 आयो 10 आयो अनि 10 पछि 14 16 20 सबै आउँछ है त 14 16 20 यसमा तपाईँहरूले बुझिसक्नु भएको छ है यो एमा मात्रै भएको सदस्यहरू बुझ्नु है यहाँदेखि यसो गरेर यहाँसम्म यहाँ यहाँ अनि यो भित्र भएको यो बिचको छोडेर है 6 12 18 यो साझा एमा पनि पर्छ बीमा पनि पर्ने भएकोले एमा मात्रै भन्यो भने एमा मात्रै भएको लेख्नु पर्छ है त बीमा पढ्नु बीमा पनि पढ्ने चाहिँ लेख्न हुँदैन त अब हामीले के भयो त अत यो चाहिँ एमा मात्रै भएको सदस्यहरू लेख्न खोजेको है यसलाई चाहिँ अलिकति भाषा मिलाइहालौँ है यो अलिकति मिलेन कि समूह सरी समूह ए मा एमा मात्र भएका भएका सदस्यहरू बराबर यो हुन्छ है अत एन ओन्ली ए बराबर कति छ त 1 2 3 4 5 6 7
एक दुई तीन चार पाँच छ सात, सातवटा भन्छु, सात हुन्छ यति लेख्ने हो है यसमा तपाईँहरूले। त्यस्तै किसिमले अर्को छ, अर्को के सोचेको छ, त्यस्तै किसिमले अर्को के सोधेको छ भन्दाखेरि एन ओन्ली बी, अब यो पनि त्यस्तै किसिमले लेख्ने है त। यो कुरा अब मैले गरिदिएँ, एकको मैले गर्दिँदाखेरि बीको तपाईँहरू आफै गर्नुहोस् है, किनकि तपाईँहरूलाई अलिकति के अरे तपाईँहरूको प्र्याक्टिस पनि हुन्छ है, तपाईँहरूलाई गर्न सजिलो हुन्छ यो तपाईँहरू आफै गर्नु है। अब म चाहिँ तपाईँको अब चाहिँ तपाईँहरूको म एउटा अर्को क्वेसन गर्छु है त, यो चाहिँ तपाईँ आफै गर्नु तपाईँहरूको लागि छोडेको हो। अर्कोमा के भनेको छ, एन एको कम्प्लिमेन्ट, एको कम्प्लिमेन्ट भनेको के त, एमा नभएका सदस्यहरूको सङ्ख्या। यसमा समूह ए को कम्प्लिमेन्ट बराबर के हुन्छ त, एमा नपर्ने युका जम युमा भएका यु माइनस ए, एमा नपर्ने तर युमा भएका सदस्यहरूको सङ्ख्या जो एमा पर्दैन भनेर बुझेको है। यहाँ कति छ त, हाम्रो यहाँ चाहिँ तपाईँहरूको 21सम्म छ है, 1 2 3 4 5 कन्टिन्यू 21सम्म छ, 1 2 3 5 अनि युमा भनेको त यो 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 जुन आयत छ नि यो भित्र पर्ने सबै सदस्यहरू सङ्ख्या मध्ये जुन एमा पर्दैन, यो एमा भएको सदस्यहरूमा छोडेर अरू बाँकी समूहमा कति सदस्य छ भन्न खोजेको है। यो एमा परेको छ त 2 4 8 6 2 4 6 8 10 12 14 16 20 सॉरी 18 20 है त, यो सदस्यहरू छोडेर अरू बाँकी सदस्यहरू भन्न बुझेको है। यसमा चाहिँ हामीले यो सदस्यहरूको सङ्ख्या लेख्छौँ, यो भनेको के त, एकछिन 1 2 3 4 5 अनि बाँकी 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 कतिसम्म छ त, 21सम्म यो यो समूहमा चाहिँ यति छ है, 20सम्म यो बिचमा डट डट भनेको कन्टिन्यू है, 6 7 8 9 10 गरेर 21सम्म सबै लेख्ने है। माइनस एमा के छ त, हाम्रो के थियो अघि, एमा सदस्यहरूको सङ्ख्या एमा चाहिँ 2 4 6 8 10 12 14 16 20सम्म चाहिँ 2 4 2 का मल्टिपल अर्डर है त्यो 20सम्मका के छन् त, 2 4 6 8 10 12 14 अनि 16 18 एन्ड 20। अब यो भनेको के हो भन्दा, यसमा भएका यो सबै छोड्ने, यो भनेको 1 छैन यसमा है, 2 यसमा छ त्यसलाई छोडिदिने, 3 लेख्ने, 4 पनि त्यसमा छ त्यो पनि छोड्ने, 5 लेख्ने, 6 पनि 6 यसमा छ 6 छोडिदिने, 7 लेख्ने, अनि 8 छ 8 छोडिदिने, 9 लेख्ने, त्यसै किसिमले 9 पछि 10 चाहिँ यहाँ छ 10 नलेख्ने, त्यसपछि 11 लेख्ने, त्यसपछि हाम्रो यो छोडे 12 आयो, 11 पछि 12 आउँछ, 12 यहाँ छ यो नलेख्ने, एमा भएको चाहिँ लेख्नु हुँदैन, 13 त्यसपछि 14 यहाँ 14 पनि छ है, अनि यो पनि नलेख्ने, 14 नलेख्ने, 15 लेख्ने, यसमा एमा नभएको है, एका सदस्यहरू हो यो,
अनि 16 छ, 16 पनि नलेख्ने, के लेख्ने त 17, युमा मात्र, युमा 17 छ नि त। अनि 18, 18 यता छ, यो पनि नलेख्ने, 18 पछि के आउँछ 19, युमा पर्छ त्यो लेख्ने। त्यसपछि 20 यहाँ छ, 20 पनि नलेख्ने, सिधै के लेख्ने त 21, 21 लेख्ने है त। यो भनेको अब हामीले के भन्यो त अत लेख्ने है, देयरफोर भनेको अत एनए को कम्प्लिमेन्ट बराबर, यो एनए को कम्प्लिमेन्ट भनेको यो हो कि, हामीले यो एनए को कम्प्लिमेन्ट यु माइनस ए गरेर निकाल्यौँ। यु भनेको एकदेखि 21 सम्मको सबै सदस्यहरू है, अनि ए भनेको यो 2, 4, 6 यति हाम्रो भेन चित्रमा दिएको छ है यहाँसम्म। अब यो हो भने अब एनए को कम्प्लिमेन्ट बराबर कति छ त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 यो बराबर के हो त 11 हुन्छ है त। यो कुरा हामीले बुझ्यौँ है। यस्तै किसिमले हामी अब अर्को क्वेसन गर्छौँ, क्वेसन नम्बर 7 हामीले कुन गर्छौँ भन्दा, क्वेसन नम्बर 7 के दिएको छ भने एन ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। अब यो हामीले पत्ता लगाउँदाखेरि यो भनेको के हो त, जस्तै अघि साझा भनेको थियौँ नि ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको यु माइनस ए इन्टरसेक्सन बी हो है। यो भनेको चाहिँ सोलुसनमा यसरी बुझौँ, एन ए इन्टरसेक्सन बी को, सरी है, बी को कम्प्लिमेन्ट भनेको चाहिँ यु माइनस एन भनेको त यो नम्बर है, ए इन्टरसेक्सन पहिला चाहिँ बीको कम्प्लिमेन्ट भनेको चाहिँ यु माइनस ए इन्टरसेक्सन बी हो। यो भनेको युमा हाम्रो के छ त, सरी 1, 2, 3 एन्ड सो अन गरेर 20, 21 सम्म छ है। यु माइनस यो ए इन्टरसेक्सन बी भनेको के भनेको थियौँ हामीले, बिचमा भएको साझा, ए र बीको साझा सदस्य सङ्ख्या, यो भनेको 6, 12 र 18 तिनवटा छ है। यसबाट घटाउँदा कति भयो त, यो चाहिँ हाम्रो यहाँ 6 छ है, 6 छोड्नु पर्यो, 6 लेख्नु भएन, 1, 2, 3, 4, 5, 6 यहाँ छ, 6 नलेख्ने, 7, 8 त्यसपछि के छ त 12 छ है, 12 छोडेर लेख्ने, 9, 10, 11 पछि 12 यहाँ छ त्यो नलेख्ने, 12 पछि 13 कम्प्लिमेन्ट भनेको त्यो त्यो जुन समूहको कम्प्लिमेन्ट भनेको छ त्यो न त्यसमा भएको सदस्य नलेख्ने र बाँकी युमा भएको सदस्यहरू लेख्ने है त। 13, 14, 15, 16 अनि 17, 17 त्यसपछि के छ त 18 छ, 18 नलेख्ने, 19, 20 अनि 21, 21 सम्म मात्रै छन् युमा, त्यो भएर यति मात्रै लेख्यौँ। फेरि यो बिचमा कहाँबाट आयो भने भन्नु होला है, यो चाहिँ यो बिचमा सबै सदस्यहरू 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21 सम्म छ है। यो मैले सबै किन लेख्नु भनेर चाहिँ बिचमा डट छोडिदिएको। अब चाहिँ हामीले यो कसरी लेख्ने त, एकैछिन है, एन
ए इंटरसेक्शन बी को कम्प्लिमेंट भनेको के हो त यो यो सदस्य संख्या हामीले जति लेख्यौं यो सदस्य संख्या हामीले जति लेख्यौं के रे सदस्यहरु जति लेख्यौं यो यो जम्मा संख्या हो है 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 वटा नम्बर्स भयो एन ए इन्टरसेक्सन बी बराबर कति भयो त 18 हुन्छ सदस्यको संख्या गन्ने हो है यो भनेको एन अगाडि लाग्छ भने नम्बर अफ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भन्न खोजेको है त्यति बुझ्नु पर्यो तपाईँहरूले युबाट चाहिँ जसको कम्प्लिमेन्ट भनेको छ त्यसलाई हटाइदिने त्यसमा भएको सदस्यहरू हटाइदिने युमा भएका सदस्यको संख्या तर जसको कम्प्लिमेन्ट भनेको छ त्यसका सदस्य संख्या चाहिँ हटाइदिने युबाट है त्यो चाहिँ हो हाम्रो यो भनेको त्यसै किसिमले अर्को क्वेसन के सोधेको छ भने यसैलाई अलिकति परिमार्जित गरेको छ यसै क्वेसनलाई यसलाई परिमार्जित गरेर के लेखेको छ भन्दाखेरि एन ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट यो र यो टोटली फरक हो है यो एउटै हो भनेर सोच्नु होला तपाईँहरू एन ए को कम्प्लिमेन्ट पहिला ए को कम्प्लिमेन्ट निकाल्ने त्यसपछि बी को कम्प्लिमेन्ट निकाल्ने र त्यसपछि त्यो दुइटाको साझा निकाल्ने इन्टरसेक्सन भनेको साझा सदस्य संख्या निकाल्ने है त यसमा पहिला गरिहालौँ सोल्युसन सोल्युसन ए को कम्प्लिमेन्ट भनेको यु माइनस ए हो है युमा के छ सदस्य संख्या 1 2 3 त्यसपछि डट 20 21 छ है माइनस एमा के छ त हामीले अघि हेऱ्यौँ एमा भएको सदस्य संख्या हाम्रो यो यो ए पुरै एमा भएको सदस्य संख्या कति छ त 2 4 6 8 10 12 14 भनेर 20 छ है यो चाहिँ हामीले 2 4 6 8 10 12 14 भनेर 16 लेख्दैछु फोर्टिन सिक्सटिन एटिन अनि 20 एको कम्प्लिमेन्ट निकाल्दाखेरि यो हो भने अब यो के भयो त अब यसमा भएको यो सदस्यहरू लेख्नु भएन यसमा युमा भएको अरू सदस्य लेख्ने यो चाहिँ नलेख्ने है त 1 छैन एमा 2 छ है 3 लेख्ने 4 यता छ 4 नलेख्ने अनि त्यसपछि 5 छैन 5 लेख्ने 6 छ 6 नलेख्ने त्यसपछि 7 लेख्ने 8 छ 8 पनि नलेख्ने 8 पछि किन 9 आयो 10 छ 10 पनि नलेख्ने त्यसपछि 11 लेख्ने त्यस्तै किसिमले 12 छ 12 पनि नलेख्ने 13 लेख्ने 13 छैन नि त यहाँ 14 छ 14 नलेख्ने 15 लेख्ने अनि यता 16 छ 16 नलेख्ने 17 लेख्ने किनकि एमा भएको सदस्यहरू लेख्ने होइन है एको कम्प्लिमेन्ट भनेको अनि 18 चाहिँ छ 18 नलेख्ने के लेख्ने त 19 युमा कतिसम्म छ 21 छ है त 21 लेख्ने हो अनि यता 20 छ 20 नलेख्ने के लेख्ने त 21 यो भयो एको कम्प्लिमेन्ट यो चाहिँ के हो त एको कम्प्लिमेन्ट हो त्यसै किसिमले र अब चाहिँ बीको कम्प्लिमेन्ट बराबर यु माइनस ए सरी एकदमै सरी है बीको निकालिरहेको छौँ बी हुन्छ यु माइनस बी युमा चाहिँ हामीले के भन्यो त 1 2 3 गरेर कतिसम्म छ 20 2021बाट के घटाउने बीको सदस्य सङ्ख्या के छ बीमा चाहिँ हाम्रो
यता छ बीमा भएको जम्मा सदस्य के छ त यता 3, 6, 9, 12, 15, 18, 21 थ्रीको मल्टिपल 21सम्म है यसरी बुझौँ। थ्री सिक्स नाइन टुवेल्भ फिफ्टिन एटिन एन्ड 21 हो यो निकाल्दाखेरि के लेख्ने यता थ्री छ पहिलो सदस्य यता 1 2 छ 1 लेख्ने 2 लेख्ने 3 चाहिँ नलेख्ने है त 3 यता छ त्यसपछि 4 लेख्ने यता 4, 5, 6 21सम्म है तपाईँहरू बुझ्नु होला 6सम्म के आउँछ त 5 आउँछ अब 6 चाहिँ नलेख्ने त्यसपछि 7, 8 लेख्ने 9 यता छ नलेख्ने है त 9 त्यसपछि 10 11 यता भएको चाहिँ नलेख्ने 12 छ 12 नलेख्ने त्यसपछि 13 14 पनि यता छैन 14 लेख्ने 15 चाहिँ यता छ नलेख्ने 16 लेख्ने 17 अनि 18 यता छ नलेख्ने 19 र 20 21 यहाँ छ नलेख्ने है त योमा भएको जम्मै सदस्य सङ्ख्या जो बीमा छैन त्यो भन्न खोजेको है यो भनेको यति भयो। अब भनेको हाम्रो अत गर्ने है त एको कम्प्लिमेन्ट इन्टरसेक्सन बीको कम्प्लिमेन्ट निकाल्ने एको कम्प्लिमेन्ट भनेको कति हो त सदस्य सङ्ख्या एको कम्प्लिमेन्ट बराबर 1, 3, 5, 7, 9, 11, 13, 15, 17, 19, 21सम्म छ है यो लेख्ने पहिला 1, 3, 5, 7, 9, 11, 13, 15, 17, 19, 21सम्म यो र यसको इन्टरसेक्सन निकाल्ने है एको कम्प्लिमेन्टको सदस्य सङ्ख्या यति छ र यसको इन्टरसेक्सन निकाल्दाखेरि बीमा कति छ त बीमा 1, 2, 4, 5 1, 2, 4 अनि 5, 7, 8, 10, 11 13 13 14 16 17 अनि के छ त 17 19 अनि 20 सम्म है त यसमा कमन के छ भन्ने कुरा हो साझा सदस्य इन्टरसेक्सन भनेको यो दुइटामा 1 छ 6 दुइटैमा यहाँ पनि 1 छ यहाँ पनि 1 छ त्यो लेख्ने 1 यहाँ 3 छ यता छ कि छैन छैन 3 भएन 5 छ 6 5 लेख्ने ए र बीमा भएका साझा सदस्यहरू है इन्टरसेक्सन भनेको तपाईँहरूलाई थाहा भएकै कुरा हो 5 यता छ 7 छ 7 पनि छ अनि 9 छ 9 छैन 11 छ 11 छ है 11 13 छ 13 यहाँ पनि छ यहाँ पनि छ 13 पनि लेख्ने 15 छ छैन यता छैन 17 छ 17 लेख्ने यता 19 छ यता पनि 19 छ यति मात्रै है 21 यता छैन यता छ तर यता 21 छैन यति हो। अब हामीले के पत्ता लगाउनु पर्ने छ त एन ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट गर्दाखेरि के आयो त यसमा भएको सदस्य सङ्ख्या 1, 2, 3, 4, 5, 6, 7 के हुन्छ त 7 हुन्छ। यसमा तपाईँहरूले के अरे अप्ठ्यारो लाग्यो होला है तपाईँहरूले बुझ्नुपर्ने के हो भने ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको छ है
यो भनेको पहिला ए को कम्प्लिमेन्ट निकाल्यौँ हामीले, ए को कम्प्लिमेन्ट निकाल्दा युबाट ए मा भएको सदस्यहरू हटाइदिने, अनि त्यस यो भयो ए को कम्प्लिमेन्ट बराबर यो भयो, अनि बी को कम्प्लिमेन्ट निकालेको केही गाह्रो होइन। बी को कम्प्लिमेन्ट निकाल्दाखेरि यु माइनस बी अथवा युमा भएको सदस्यहरू सङ्ख्या जो बीमा छैन भन्नु खोज्यो भयो है, त्यो चाहिँ के भयो त बीको कम्प्लिमेन्ट यो। र अब यो दुइटाको इन्टरसेक्सन निकालेको, यो दुइटामा साझा के छ भनेर हेरिएको, एमा पनि भएको बीमा पनि भएको चाहिँ यता लेखेको, यो भनेको ए एको कम्प्लिमेन्ट इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भने यो भनेको एको कम्प्लिमेन्ट इन्टरसेक्सन बीको एक्कै छ है, बीको कम्प्लिमेन्ट हो है यो। के आयो त यो चाहिँ टोटल एको कम्प्लिमेन्ट इन्टरसेक्सन बीको कम्प्लिमेन्ट हो, र एन भनेपछि नम्बर अफ एको कम्प्लिमेन्ट इन्टरसेक्सन बीको कम्प्लिमेन्ट, एको कम्प्लिमेन्ट इन्टरसेक्सन बीको कम्प्लिमेन्टमा भएका सदस्य जम्मा सदस्य सङ्ख्या कति छ त सात हुन्छ, सात छ भनेर चाहिँ लेख्यौँ है त। अब हामी फेरि अर्को क्वेसन गर्छौँ है त, यसमा छ तपाईँको एन ए युनियन बी को कम्प्लिमेन्ट गरेछ है, यो निकाल्दाखेरि चाहिँ पहिला हामीले के लेख्ने त ए युनियन बी भनेको कुन हो भनेर लेख्ने है त। यहाँ के छ त ए युनियन बी बराबर, ए युनियन बी बराबर के हो त यो एमा र बीमा भएको जम्मा सदस्य सङ्ख्या कति छ त्यो सबै लेख्ने है त, टू थ्री फोर सिक्स त सिक्स एट नाइन अनि टेन अनि टुवेल्भ गरेर यो जति छ त्यो सबै लेख्ने है त। यसमा के छ भन्दाखेरि ए र बीमा भएको साझा र बाँकी सदस्यहरू लेख्ने हो है, यसमा चाहिँ के छ त टू छ थ्री छ अनि फोर छ सिक्स छ एट छ सरी एट छ नाइन छ टेन छ इलेभेन छैन टुवेल्भ टुवेल्भ छ अनि फोर्टिन छ फिफ्टिन छ सिक्सटिन पनि छ सेभेन्टिन छैन एट्टिन छ अनि ट्वेन्टी छ र ट्वेन्टी वान छ। अब ए युनियन बी बराबर यो छ भने ए युनियन बीको कम्प्लिमेन्ट भने के त एनमा लेखौँ होइन, ए युनियन बीको कम्प्लिमेन्ट भनेको यु यु माइनस ए युनियन बी भनेको है, यो भनेको युमा हाम्रो कति उठेछ त ट्वेन्टी वानसम्म कन्टिन्यु नम्बर छ है, यो भनेको युमा चाहिँ वान टू थ्रीदेखि ट्वेन्टीदेखि ट्वेन्टी वानसम्म माइनस ए युनियन बीमा कति छ त टु थ्री टु थ्री फोर सिक्स एट नाइन अनि टेन टुवेल्भ फोर्टिन फिफ्टिन सिक्सटिन एटिन ट्वेन्टी ट्वेन्टी वानसम्म छ। अब यसमा नभएका सदस्यहरू युमा भएका तर यो ए युनियन बीमा नभएका भने पनि वान छ त छैन, यो लेख्ने वान छैन, टु यता छ टुदेखि थ्री फोर छ अब सिधै फाइभ आयो, सिक्स त अब सिधै सेभेन आयो अनि एट छ नाइन छ त्यसपछि सिधै टेन आयो अनि इलेभेन टेन टेन पनि छ सिक्स पछि हाम्रो सेभेन आयो सेभेन पछि एट नाइन टेन कन्टिन्यू छ टेन यता लेख्न मिलेन यता छ है टेन इलेभेन छैन इलेभेन लेख्यौँ
ट्वेल्भ छ, थर्टिन छैन, अनि फोर्टिन यता छ, फोर्टिन छ भने फिफ्टिन पनि छ, सिक्सटिन पनि छ, सिधै सेभेन्टिन आयो। त्यसपछि के आयो त, एट्टिन छ, ट्वेन्टी छ, ट्वेन्टी वान, यति हो। बी के अरे ए युनियन बीमा नभएका सदस्यहरूको सङ्ख्या यति हो। र यो भनेको अब हामीले त अब होइन है, अब त अन्त एनए युनियन बीको कम्प्लिमेन्ट बराबर कति कति भयो त, एक दुई तिन चार पाँच छ सिक्स हुन्छ यति हो। सेभेन है, एकैछिन है, हाम्रो कता छुट्यो, वान छ, टु थ्री फोरसम्म यता छ, फाइभ अनि सिक्स, त्यसपछि सेभेन छ, अनि एट नाइन टेनसम्म छ, इलेभेन छैन, टुवेल्भ छ, थर्टिन छैन, फोर्टिन फिफ्टिन सिक्सटिन छ, सेभेन्टिन छैन, एट्टिन छ, त्यसपछि नाइन्टिन छैन है, सेभेन हुन्छ। यसमा यसमा एकैछिन अलिकति मिस्टेक भयो, सरी है, यो एउटा छुटेछ नाइन्टिन, नाइन्टिन यता छैन नि त, यता छ, सेभेन हुन्छ। योबाट योबाट वान टू थ्री फोर फाइभ सिक्स सेभेन सातवटा हुन्छ है त। एनयु भन्यो भने चाहिँ के लेख्ने तपाईँहरूलाई, एनयु युमा भएको जम्मै सदस्यहरू सिधै गरिदिने, यहाँ यहाँ यु बराबर के छ त, यु बराबर छ वानदेखि ट्वेन्टी वानसम्म, वान टू थ्री अनि डट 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 ट्वेन्टी ट्वेन्टी वान, यो भनेको एन यु अत एनयु बराबर, देयरफोर त्यसरी एनयु बराबर के हुन्छ त, यसमा भएको जम्मा सदस्यहरू सङ्ख्या कति छ, ट्वेन्टी वान। बस यति भयो है। अब हामी अर्को क्वेसनहरू गर्छौँ। अर्को क्वेसन अन्तर्गत हाम्रो के छ त, जस्तै दुईको एमा तपाईँ हामीलाई सोधेको छ, यदि एनए बराबर सेभेन्टी, एनबी बराबर सिक्सटी र एनए इन्टरसेक्सन बी बराबर कति छ भने त फिफ्टी भए, फिफ्टी भए एनए युनियन बी र एन ओन्ली ए पत्ता लगाएर भिन्न भिन्नै व्यञ्जन चित्रमा प्रस्तुत गर्नुहोस् भन्छ है। एन ओन्ली ए पत्ता लगाएर भिन्न भिन्नै एकैछिन है, भिन्न भिन्नै भिन्न भिन्नै भेन चित्रमा प्रस्तुत गर्नुहोस्, प्रस्तुत गर्नुहोस् हुन्छ है त। अब तपाईँ हामीले यो सल्भ गर्नुपर्छ है। पहिला यसो गरौँ, हामीलाई यता ए पनि दिएको छ, एनए दिएको छ, एनबी पनि दिएको छ र एनए इन्टरसेक्सन बी दिएको छ भने पहिला हामी भेन चित्र बनायौँ सबभन्दा सजिलो। पहिला यो पत्ता लगाएन अनि त्यसपछि हामीले भेन चित्रमा
देखा है तो सोलुसन करने यहाँ दिए को सवाल यहाँ दिए को सवाल के देखो सवाल n a बराबर इक्वल टू 70 n b इक्वल टू 60 र n a इंटरसेक्शन b इक्वल टू 50 हामीले पत्ता लगाउनु पर्ने a यूनियन b बराबर वाट र n ओन्ली a बराबर वाट पहिला यो पत्ता लगाउँ है हामीलाई थाहा छ के थाहा छ त नम्बर पहिलो पार्टमा के सोधेको छ ए युनियन बी पत्ता लगाऊ भनेर हामीलाई थाहा छ लेख्ने थाहा छ ए युनियन बी बराबर के छ त फर्मुला एन ए युनियन बी बराबर एन ए प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी हुन्छ है यो भनेको एन ए बराबर कति दिएको छ 70 प्लस एन बी बराबर कति दिएको छ 60 माइनस एन ए इन्टरसेक्सन बी बराबर कति दिएको छ 50 अब यो र यो जोड्दाखेरि कति भयो 130 माइनस 5 यो भनेको कति भयो त 130 बाट 50 घटाउँदा 80 हुन्छ ए युनियन बी बराबर के भयो त 80 भयो अब भेन चित्रमा प्रस्तुत गर्दा है गर्दा पहिला हामी के गर्छौँ त एउटा भेन चित्र बनाउँछौँ त्यसको लागि पहिला हामीले एउटा आयत बनाउने अनि त्यसपछि हामीले अर्को के गर्छौँ त के अरे यो हामीले बनायौँ है त यो भनेको के त यो बाहिरको आयत भनेको यो यु हो है यसलाई चाहिँ हामी के भन्छौँ त एकैछिन है त यो ए भयो यो बी भयो अब हामीलाई के दिएको छ ए बराबर के दिएको छ 70 एकैछिन है के दिएको छ त 70 अनि बी इक्वल टु कति दिएको छ 60 र यसको ए इन्टरसेक्सन बी भनेको कति छ 50 जुन साझा हो फिफ्टीलाई बिचमा छ भने ए मात्रै भनेको के त एन ओन्ली ए भनेको 70 50 घटाएर कति लेख्ने यहाँ 20 एन ओन्ली बी भनेको कति भयो त पार्ट अफ 50 यहाँ दिएकोबाट 50 घटाएर 10 हुन्छ त्यसरी हामी गर्छौँ अब दोस्रो यसमा के भनेको छ एउटा त एन ए युनियन बी पत्ता लगाऊ भनेको छ जुन हामीले यहाँबाट लगायौँ है अर्को के भनेको छ भने हामीलाई के भनेको छ भन्दाखेरि एन ओन्ली यहाँ एन ओन्ली ए इक्वल टु एन ए माइनस के हुन्छ त एन ए इन्टरसेक्सन बी यो हामीलाई कसरी थाहा भयो यो सूत्रमा छ है फर्मुला छ एन ए भनेको कति दिएको छ 70 एन ए इन्टरसेक्सन बी भनेको कति छ 50 यो भनेको कति थियो 20 हुन्छ 70 50 घटाउँदा कति भयो 20 हुन्छ त्यसै गरी हामीले एन ओन्ली बी निकाल्दाखेरि
त्यसै गरी एन ओन्ली बी इक्वल टु के हुने पो त एन बी माइनस एन ए इन्टरसेक्सन बी जो एनबी बराबर को 60 माइनस ए इंटरसेक्शन बी बने को 50 यो बने को 10 हुन्छ यो कुरा पहिला त भनेर सूत्र याद गर्नु पर्छ है मैले तपाईहरुलाई धेरै सूत्रहरु उता माथि लेखेको छु त्यो सबै तपाईहरुले पढ्नु गर्नु पर्यो अनि एकदमै सजिलो हुन्छ है त अब मेन चित्र पनि बनायौ यो बनेको कुरा हामीले सबै पुरा गरौ है यो के भयो त हाम्रो पुरै आन्सर भयो है त यो हामीलाई एन ओन्ली बी सोधेको छैन यो तपाईहरुलाई सजिलो होस् भनेर मैले गर्दिएको छु है यस्तै किसिमले अब अर्को क्वेसन गर्छौँ हामी है त दुईको ए त गऱ्यौँ अब दुईको बी पनि गर्छौँ है त टुको बी के सोधेको छ भन्दाखेरि समूहहरू समूहहरू ए ए र बी ए र बी सर्वव्यापक समूहहरू सर्वव्यापक समूह U का उपसमूह उपसमूहहरू जसमा एन यू इक्वल टू 70 एन ए इक्वल टू 40 एन बी इक्वल टू 30 र एन ए यूनियन बी को कम्प्लिमेन्ट बराबर पर्छ 15 छ भने बेन चित्र बनाएर एन ए युनियन बी र एन ए इन्टरसेक्सन बी पत्ता लगाउनुहोस् दिएको छ एन यु इक्वल टु 70 एन ए इक्वल टु 40 एन बी इक्वल टु 30 र एन ए युनियन बी को कम्प्लिमेन्ट बराबर के छ त 15 हामीले पत्ता लगाउनु पर्ने के छ त एन ए युनियन सरी र पत्ता लगाउनु अर्को के छ त एन ए इन्टरसेक्सन बी बराबर के छ त यो छ है
अब यहाँ हामीले पहिला भेन चित्र बनाउनु होइन, त्यसको लागि के मानौँ त, मानौँ ऊ त चाहियो नि हामीलाई ए इन्टरसेक्सन बी भेन चित्र बनाउन। भेन ए इन्टरसेक्सन बी बराबर के मानौँ त एक्स मानौँ है, यो मानेको मात्र अझै पनि हुन सक्छ यहाँ है, जति पनि आउन सक्छ। यसको लागि हामी पहिला एउटा भेन चित्र बनाइहालौँ है। दुईटा भेन चित्र बनाइहालौँ। यो बनाउँदा हामी के गर्छौँ त, यसलाई चाहिँ पहिला हामीले यु भन्यौँ, यता हामीलाई के दिएको छ, एनयु बराबर 70 दिएको छ, एनए बराबर कच्चा त 40 दिएको छ है, 40। त्यस्तै एनबी बराबर कच्चा 30, र हामीले ए इन्टरसेक्सन बीलाई के मान्छौँ, एक्स मान्दछौँ, र यो चाहिँ ए हो है, यो चाहिँ बी। यो हो भने एक्स ए इन्टरसेक्सन बीमा छ भने एन ओन्ली ए भनेको कति भयो त 40 माइनस एक्स, र एन ओन्ली बी बी मात्रै भनेको यो इन्टरसेक्सन घटाउनुको र 30 माइनस एक्स, र अर्को के दिएको छ भनेको ए युनियन बी को कम्प्लिमेन्ट भनेको ए र बीमा नपर्ने चाहिँ हामीलाई कति दिएको छ 15 है। अब यो दिएको छ भने अब हामीले के लेख्न सक्छौँ, अब प्रस्तुत भन्दा पनि माथि माथि दिएको चित्रबाट के छ र हामीलाई दिएको माथि दिएको भेन चित्रबाट यु भनेको के भनेको छ हामीले, यु बराबर 70। यु भनेको के हो त, यो जम्मै भित्रको जोड्नु पर्छ है, यो भनेको 40 40 माइनस एक्स ए मात्रै भयो, अनि फेरि हामीले के जोड्नु पर्यो, एक्स जोड्नु पर्यो, यो जुन बिचको छ एक्स प्लस 30 माइनस एक्स, 30 माइनस एक्स प्लस 15, यो जुन बाहिर छ यसलाई जोडेर जम्मै कति हुन्छ त 70 हुन्छ। अब यता यो प्लस माइनस एक्स र प्लस एक्स भनेको यो चाहिँ के हुन्छ त काटिन्छ है, यो तपाईँहरूलाई थाहा भएको कि कुरा हो। 40 अब के बाँकी रह्यो, प्लस 30 माइनस एक्स प्लस 15 इक्वल टु कति भयो 70। अब यहाँ अर गर्दा नि हुन्छ है, अर 40 प्लस 30 कति भयो 70 माइनस एक्स प्लस 15 बराबर कति भयो 70। अब यो जुन यो 15 यसमा जोडिहालौँ है, 70 प्लस 15 कति भयो त 85 माइनस एक्स बराबर कति भयो
सेवेन्टी अब एन हेर अब हामी यो एक्सलाई उता यहाँ लग्दाखेरि 85 यताको यतै बस्यो यो माइनस एक्सलाई यता लग्दा कति भयो 70 प्लस एक्स अर यसलाई हामी यसरी लेख्न सक्छौँ नि त यो पुरै चेन्ज गर्यो भने साइन चेन्ज हुँदैन है 70 प्लस एक्स बराबर 85 यो भन्नु र यो भन्नु एउटै हो है अब एक्सको भ्यालु निकाल्दाखेरि एक्स बराबर 85 माइनस कति भयो यो प्लस हो है अगाडि प्लस साइन हुँदैन तर यसलाई प्लस मान्नुपर्छ 70 यो भनेको कति भयो 15 त्यसैले एक्स बराबर कति भयो 15 भयो यो भनेको हाम्रो ए इन्टरसेक्सन बी अत ए इन्टरसेक्सन बी एन ए इन्टरसेक्सन बी बराबर कति भयो 15 हामीले एक्स मानेको थियौँ र अब एन ए युनि सरी युनियन बी बराबर के हुन्छ त एन ए प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी एन ए बराबर कति दिएको थियो माथि हामीले एन ए बराबर कति छ 40 एन बी बराबर कति छ 30 माइनस ए इन्टरसेक्सन बी बराबर कति छ 15 यो जोडिदिने 70 माइनस 15 बराबर कति हुन्छ त 55 हुन्छ यति हुन्छ ल हामीलाई सोधेको त्यही थियो ए एन बी र ए इन्टरसेक्सन बी अब यता तपाईँहरूलाई अर्को क्वेसन के सोधेको छ भन्दाखेरि बुकमा यदि समूह पी बराबर 3 का 30 सम्मका अपवर्त्यहरू क्यू बराबर 4 का 30 सम्मका अपवर्त्यहरू र यु बराबर 1 देखि 30 सम्मका सम्पूर्ण संख्या समूह भएमा पी र क्यूको सम्बन्धलाई भेन चित्रमा प्रस्तुत यहाँ ए र बीको ठाउँमा पी र क्यू राखिरहेको छ अनि 3 का 30 सम्मको अपवर्त्य भनेको 30 का गुणनहरू 3, 6, 9, 12, 15 गरेर 30 सम्मको भयो है मल्टिपलहरू अथवा गुणनहरू 3 का 30 सम्मका र 4 को पनि 30 सम्मका गुणनहरू लेख्ने अनि यु भनेको जम्मै 1, 2, 3, 4, 5 गरेर 30 सम्मको नम्बरहरू लेख्ने र त्यसको साझा निकाल्ने अनि त्यसलाई भेन चित्रमा साझा रङ निकाल्ने अनि त्यसलाई भेन चित्रमा प्रस्तुत गर्ने र पीमा मात्र पर्ने सदस्यहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भन्दाखेरि साझा बाहेकको पीमा पर्ने सबै सदस्य सङ्ख्यालाई तपाईँहरूले गर्ने है त सी र 2 को सी र डी तपाईँहरूले गर्नुपर्छ है यो कुरा तपाईँहरूलाई होमवर्क भयो यदि तपाईँहरूलाई आएन भने चाहिँ अनि तपाईँहरूले मलाई अथवा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है माथि हाम्रो नम्बर छ अथवा यो भिडियोको तलतिर कमेन्टमा आएन भने चाहिँ भन्न सक्नुहुन्छ है त अब म तपाईँलाई अर्को क्वेसनतर्फ लाग्छु है त 3 को एमा के भनेको छ भन्दाखेरि थ्री को ए भन्दा नि म बी बनाइदिन्छु ए तपाईँहरूलाई होमवर्क भयो भने त्यो तपाईँहरू आफै गर्नु आएन भने चाहिँ मजाले तपाईँले कमेन्ट गरिदिनु होला अथवा फोन गरेर सोध्नु होला हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छौँ है त तपाईँहरूले गरेन भने त यो जम्मै मैले मात्रै गरिदियो भने त तपाईँहरूलाई गर्नुहुन्छ गर्नुहुन्न त्यो कुरा आफ्नो ठाउँमा छ तपाईँहरूले गर्नै पर्छ प्र्याक्टिस नगरी यो आउँदैन देख हेरेकै भरमा म्याथमेटिक्स हुँदैन है आफूले गर्नुपर्छ त्यही भएर तपाईँहरूलाई छोडिदिएँ है म 3 को बी चाहिँ गराउँछु तपाईँहरूलाई अनि तपाईँहरूलाई अनि अर्को चाहिँ मैले अर्को बी र सी गरिदिन्छु ए र डी तपाईँहरूले आफै गर्नुपर्छ है त ल बीमा चाहिँ हाम्रो के भनेको छ एउटा विद्यालय शान्ति शान्ति उच्च माध्यमिक माविका समाविका 200 200 जना विद्यार्थीहरूमा
विद्यार्थीहरूमा गरिएको एक सर्वेक्षण सर्वेक्षणमा ६५% दशाई दशाई मन पराए र ४५% ल्होसार मन पराए तर २० प्रतिशतले दशैं र ल्होसार मन पराए उपर्युक्त तथ्यलाई पेन चित्रमा प्रस्तुत गरी दशैं र ल्होसार बैंक मन पराउने विद्यार्थीहरूले विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस् अलि क्वेसनले समय खायो है सरी यहाँ अब हामीले मान्न पर्नेछ है यहाँ दशैं र ल्होसार मन
मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछन्। हामीले मानेको है र हामीलाई दिइएको छ विद्यार्थी संख्या बराबर 200 जना, यो भनेको 100% है, 200 जना। तब के छ त, तब एनए बराबर कति दिएको छ, 65%, 65%। एन एनबी बराबर कति छ, 45%। यो 100 मा कति हो त, 65 जना है, अनि यो भनेको 100 मा 45 जना है त। र एनए इन्टरसेक्सन बी बराबर कति दिएको छ, 20%। यो भनेको 20 जनाले दुइटै मन पराउँछ भन्न खोजेको जस्तो हो नि, 100 नै त, 100 मा है यो। साथै जहाँ एनयु बराबर कति हुन्छ त, 100% हुन्छ। अब यो तथ्याङ्कलाई हामीले भेन चित्रमा प्रस्तुत गर्दा भेन चित्रमा प्रस्तुत गर्दाखेरि के हुन्छ त, हामीले एउटा भेन चित्र बनाउँछ है त। यो भयो हाम्रो भेन चित्र है। यो यु भयो, यसलाई चाहिँ हामीले ए भनेका छौँ, यसलाई बी भनेका छौँ, र हामीलाई दिएको छ ए बराबर कति छ, 65%। प्रतिशत दुइटै मन पराउने भनेको 20%। अनि त्यस्तै किसिमले बी मन पराउने 45%, ए मात्रै मन पराउने भनेको यो 20 को घटाइदिने, 20 घटाइदिने, 20% घटाउँदा कति भयो त, 65 - 20, 45%। यस्तै किसिमले योबाट पनि 20% हामीले के गर्ने त, घटाइदिँदा कति भयो, 25%। अब हामीलाई के भनेको छ त,
पैंतालीस पच्चीस कति भयो? अब यहाँ भेन चित्रबाट हामीले चाहिँ के पत्ता लगाउनु पर्यो त, एन ए युनियन बी भनेको एन ए एन ए प्लस एन बी माइनस एन ए इंटरसेक्शन यो गर्छ एनए भनेको 65% प्लस 45% माइनस 20% यो भनेको 110% माइनस 20% बराबर कति भयो त 90%। यहाँ आउँछ है अब हामीले के भनेको छ, दुईटा मन के सोधेको छ भन्दा, दसैँ र ल्होसार बाहेकका चाड मन पराउनेको संख्या कति छ त, हाम्रो 10% छ भने त्यो चाहिँ हाम्रो त्यसैले त्यसैले हामीलाई सोधेको के छ त, दसैँ र ल्होसार चाड मन मन पराउने पराउनेको संख्या कति हुन्छ बराबर संख्या बराबर 200 को 10%, किनकि यो 90% त दसैँ र ल्होसार मन पराउने भइहाल्यो होइन, त्यो बाँकी जति छ 100 मा कति बाँकी रह्यो, 10% बाँकी रह्यो, 200 है, 200 को 10% हुन्छ यो भनेको बराबर 200 × 10/100 भन्ने, 200 क्यान्सल, अब बस्यो 2 × 10 = 20 हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नु होला है, यहाँ चाहिँ टोटल हाम्रो ए युनियन बी भनेको साझा र बाँकी कति भयो 90% भयो है, दुइटै मन पराउनेको संख्या है, अब दुइटै बाँकीको अरू पर्व मन पराउनेको संख्या 100 - 90 गर्दा 10 हुन्छ, र जम्मा संख्या हाम्रो कति थियो 200 जना थियो, 200 को कति हुन्छ भनेर सोधेको थियो नि त, 200 को 10% बराबर 20 जना हुन्छ। यो कुरा हामीले बुझ्यौँ है त। अब तपाईँहरूले गर्नुपर्ने कुराहरू के छ भने, यसमा मैले तपाईँहरूलाई अघि नै भन्दा चाहिँ के अरे बी र सी मैले गरिदिन्छु, अब चाहिँ तपाईँहरूले यस्तो गर्नु 3 को ए र डी र 4 नम्बर अथवा 5 त तपाईँहरूले आफ्नो गाउँमा गएर गर्नुपर्ने छ, सर्वेक्षणको लागि दिएको छ, फोर
फोर पनि तपाईँहरू आफै गर्नुपर्छ, म चाहिँ थ्रीको अब सी एउटा अझै गरिदिन्छु, अनि न तपाईँहरूले गर्न सक्नु भएन भने चाहिँ फेरि मैले नै गरिदिन्छु है। त तपाईँहरूले हामीलाई भनिदिनु होला कमेन्टमा अथवा के अरे फोन गरेर पनि तपाईँहरूले त्यो समस्या राखिदिन सक्नुहुन्छ। अब थ्रीको सीमा चाहिँ के सोधेको छ त, 300 जना विद्यार्थीहरूमा गरिएको एक सर्वेक्षणमा गरिएको एक सर्वेक्षणमा 120 जना उनीहरूले टेबल टेनिस टेनिस र दुई सय 5 जनाले बास्केटबल बल मन पराउँछन्। यदि सबै विद्यार्थीहरूले कम्तीमा एउटा मात्र खेल
विद्यार्थी संख्या संख्या अब हामी यहाँ सोलुसन गर्छौँ है त। सोलुसनमा पहिला हामी के मानौँ भन्दा टेबल टेनिस र बास्केटबललाई एउटा केले जनाउने भनेर चाहिँ मानौँ है त। यहाँ टी र बीले क्रमशः टेबल टेनिस टेबल टेनिस र बास्केटबल बास्केटबल मन पराउने विद्यार्थीहरूको संख्या जनाउँछन् साथै युले सम्पूर्ण विद्यार्थीहरू समूहलाई जनाउँछ भने भने दिएको छ यु बराबर 300 क्या 300 जना 300 जना विद्यार्थीहरूमा 120 जनाले टेबल टेनिस एनटी टेबल टेनिस मन पराउनेको संख्या 120 जना एन बी बराबर के छ त 205 जना 225 जना बास्केटबल मन पराउँछ भने हामीले पत्ता लगाउनु पर्ने एन T intersection B बराबर what र यसलाई हामी x मानौँ
बेन चित्र में प्रस्तुत गर्दा एउटा हामी बेन चित्र बनाउँछौ है त। एकैछिन है, अलिकति मिस्टेक भयो यहाँ। यो भयो हाम्रो बेन चित्र है त। यसलाई चाहिँ हामीले युले जनाउँछौँ, यसलाई चाहिँ हामीले टी भनेका छौँ, यसलाई चाहिँ बी भनेका छौँ। अनि टेबल टेनिस मन पराउनेको सङ्ख्या हामीले 121 है त, 120 भनेका छौँ। र हामीले मानौ, यहाँ चाहिँ के मानौ भने टी र पी दुवै मन पराउने पराउनेको संख्या एक्स छ भनेर मानौ है त। यता बिचमा चाहिँ के आयो त, एक्स दुइटै मन पराउने र एनबी बराबर कति छ, 205। अब टेबल टेनिस मात्र मन पराउने भन्यो भने एक्स, र यो हाम्रो के अरे बास्केटबल मात्र मन पराउनु भयो भने 205 माइनस एक्स। अब चाहिँ के छ, बेन चित्रबाट एनयु बराबर के भयो त, यो सबै एड गर्ने 120 माइनस एक्स प्लस बिचको एक्स प्लस 205 माइनस एक्स 200 के अरे यु बराबर के भनेको छौँ हामीले, 300 जना भनेर जम्मा विद्यार्थी सङ्ख्या। 120 माइनस एक्स र प्लस एक्स गयो काटिन्छ है, अनि प्लस 205 माइनस एक्स यो भनेको कति भयो त, और 300। यो माइनस एक्सलाई यता ल्याइदियौँ है, प्लस एक्स हुन्छ, प्लस एक्स बराबर 120 माइनस 200 के अरे प्लस 205 बराबर कति हुन्छ, 325। और अब यो 300लाई यता घटाइदिउँ न, एक्स जस्ताको तस्तै रह्यो, 300 प्लस 300 यता गएर कति के भयो त, माइनस 300 हुन्छ। यो भनेको देयरफोर एक्स बराबर कति भयो त, 25। दुइटै खेल मन पराउनेको छ कति भयो त, अत दुवै खेल मन पराउने संख्या बराबर कति भन्दा
हो 25 जना है त। अब हामी पत्ता लगाउनु पर्ने के छ, खमा के सुनेछ, यो चाहिँ क को भयो है, खमा के सोधेको छ, कुनै एउटा फिल्म मन पराउनेको संख्या एउटा मात्र कति भयो त, एउटा मात्रै खेल मन पराउनेको संख्या अर अथवा एन ओन्ली अथवा भन्दा पनि अर्थात् एन ओन्ली टी अथवा एन ओन्ली बी, टेबल टेनिस मात्रै मन पराउने अथवा यो बराबर के हुन्छ त 120 माइनस एक्स अथवा कति भयो त 205 माइनस एक्स, यो भनेको के भयो त 120 माइनस 25 प्लस 205 माइनस 25 कति भयो त 120 माइनस 95 प्लस एक सय असी, 180 बराबर कति भयो त, नहीं 275 जना छन्। यति आन्सर भयो है त, यो कुरा हामीले बुझ्यौँ है। आज हामीले सेटको दुईवटा समग्र बिचको अभ्यास गऱ्यौँ है, क्वेसन बनायौँ, र यसमा तपाईँहरूलाई मैले भनेको छु ए र डी र यसको 4 नम्बर क्वेसन तपाईँहरू 4 र 5, 5 त अब तपाईँहरूलाई अहिले अलिकति गाह्रो छ, के अरे अहिले बाहिर जान मिल्दैन, यो अलिकति महामारीको समयले यता त्यो त गाउँ घरतिर गयो भने त्यो सर्वेक्षण गर्ने हो है। 4 नम्बर क्वेसन चाहिँ तपाईँहरूलाई गर्नु होला है त, यो मैले तपाईँहरूलाई जुन जुन गर्ने भन्नुभएको भनेको छु त्यो सबै गर्नु होला, आएन भने तपाईँहरूले सोध्नु सक्नुहुन्छ है त। आजको लागि यति नै, धन्यवाद, नमस्कार।